पाचन प्रक्रिया कसैको नराम्रो छ भने चाहिँ नि हाम्रो पाचन भइरहेको छैन राम्रोसँग. पाचन राम्रो भएन भने त्यसको अब्जर्प्सन पनि राम्रो भइरहेको छैन. त्यो कारणले तपाईँले जति खानुहोस् तपाईँको पेट ठिक छैन, खाने बित्तिकै बाथरुम गइहाल्नुपर्ने अवस्था छ भने चाहिँ नि तपाईँको अब्जर्प्सन राम्रो भएन. अब्जर्प्सन राम्रो नभएपछि हाम्रो जिउले त्यसलाई लिन सकेको छैन. हाम्रो जिउले त्यसलाई लिन सकेन भने हामीले त्यो युज गर्न पाएनौँ. युज गर्न नपाएपछि कुपोषण अफकोर्स हुन्छ नै. वान डायट डज नट फिट अल भन्नाको मतलब एउटै तरिकाको खानपान सबैलाई उपयुक्त हुँदैन. कसैलाई केही कुरा पच्छ भने अर्को मान्छेलाई त्यो नपच्न सक्छ. जस्तो कि मलाई रोटी खायो भने ठिक हुन्छ भने तपाईँलाई रोटीले त्यही रोटीले ग्यास्ट्रिक गराउन सक्छ, कसैलाई पेट फुल्न सक्छ, कसैलाई अमिलो पानी आउन सक्छ. सो त्यो चाहिँ नि तपाईँले पचाउन सक्नु भएन भनेर हामीले बुझ्यौँ. तर यो सबै कुरा केमा भर पनि पर्छ भनेपछि चाहिँ नि तपाईँले बच्चादेखि नै कस्तो खालको खाना खाइराख्नु भएको छ, नम्बर वान. नम्बर टू, अहिलेको अवस्थामा तपाईँलाई कत्तिको स्ट्रेस, कत्तिको तनाव छ. तेस्रो कुरा भनेको चाहिँ नि तपाईँको निन्द्रा कस्तो छ, तपाईँले राम्रोसँग सुतिराख्नु भएको छ कि छैन. किनभने निन्द्रामा हो हाम्रो जिउले दिनभरिको स्ट्रेसलाई, दिनभरिको तनावलाई रिकभर गर्ने. सो तपाईँले त्यो राम्रोसँग सुतिराख्नु भएको छैन, रिकभरी राम्रो छैन भने तपाईँको पाचन क्रिया पनि त्यत्तिको राम्रो नहोला अर्को दिन. सो प्लस तपाईँले कत्तिको पानी खाइराख्नु भएको छ. सो डिहाइड्रेसन छ कि छैन, डिहाइड्रेसनले गर्दाखेरि पनि धेरैको पाचन शक्ति पाचन क्रियाहरू नराम्रो हुनसक्छ. सो तपाईँको अहिलेको जिन्दगीमा तपाईँले कस्तो खालको खानेकुरा खाइराख्नु भएको छ, के गरिराख्नु भएको छ, कति सुतिराख्नु भएको छ, कतिको तनाव लिइराख्नु भएको छ, त्यो सबैले तपाईँको पाचन क्रियाको कुराहरू थाहा हुन सक्छ. तपाईँको पाचन प्रणालीहरू राम्रोसँग चलिरहेको छैन भने चाहिँ नि तपाईँको कुपोषण हुने चान्सेसहरू हाई हुन्छ. किनभने तपाईँले त्यो अब्जर्प्सनै गर्नुभएको छैन है. अब्जर्प्सन नभएपछि हाम्रो जिउले युज गर्न पाएन, मतलब त्यो हाम्रो जिउमा आएन. धेरै जस्तो यसमा देखिने भनेको भाइटामिन B12 हो एउटा, दोस्रो भनेको आइरनको मात्राहरू हो. सो योहरू लो हुन सक्छ. र यस्तो मान्छेहरूले चाहिँ नि जसको पेटहरू बिग्रिरहेछ, ग्यास्ट्रिकको समस्याहरू छ भने चाहिँ नि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने चाहिँ नि एउटा भनेको चाहिँ नि टाइममा खाना खाने. यहाँ मैले देखेको धेरै मानिसहरूको चाहिँ नि के छ भनेपछि बिहान एकचोटि खाने, दिउँसो चिया बिस्किट छ भने त्यो मात्र खाने, अनि राति एकैचोटि खाने. सो लामो लामो समयसम्म पेट धेरै बेर खाली राख्यो भने पनि हाम्रो पाचन प्रणालीहरू त्यतिको राम्रो नहुनसक्छ. तिन चार घन्टामा केही न केही खाएको राम्रो, अप्ठ्यारो भइरहेछ या तिन चारचोटि बाथरुम जानु परिरहेछ, त्यस्तो खण्डमा चाहिँ अलिकति पेटलाई हल्का हुने कुराहरू जस्तो जाउलोहरू भयो, सुपहरू भयो, मुङ दालहरू भयो, यस्तो खानेकुराहरू चाहिँ नि अहिलेको लागि चाहिँ नि त्यस्तो खाने. प्लस दिशाहरू राम्रो छैन भने चाहिँ नि अलिकति प्रोबायोटिक्सहरू, जस्तो हाम्रो नेचुरल प्रोबायोटिक भनेको त दही भयो. सो यस्तोहरू खायो भने चाहिँ नि हाम्रो जुन आन्द्रामा दुईटा प्रकारको हाम्रो ब्याक्टेरिया हुन्छ, एउटा भनेको गुड ब्याक्टेरिया जसले हामीलाई पचाउनमा हेल्प गर्छ, प्लस यो B12हरूलाई उत्पादन गर्नमा प्लस डाइजेसनमा हेल्प गर्छ, अनि ब्याड ब्याक्टेरिया भनेको पनि हुन्छ. त्यो सर्टन अमाउन्टमा चाहिन्छ, कहिलेकाहीँ त्यसको मात्रा बढे भने चाहिँ नि हाम्रो पाचन क्रियामा एकदमै धेरै समस्याहरू आउने गर्छ. त्यो कहिले हुन्छ, जब हामीले एकदम धेरै बाहिरको खाना खान्छौँ, जङ्क फुडहरूको सेवन बढी गर्छौँ. त्यस्तो भयो भने चाहिँ नि हाम्रो यो ब्याड ब्याक्टेरियाको मात्रा बढ्दै जान्छ, गुड ब्याक्टेरियाको मात्रा घट्दै जान्छ. सो त्यसलाई हामीले सन्तुलनमा ल्याउनको लागि घरमा पकाएको शुद्ध खानाहरू खानु पर्यो, दहीहरूको प्रयोग गर्नु पर्यो. दहीहरू पच्दैन, अप्ठ्यारो छ भने प्रोबायोटिकको क्याप्सुल कहिलेकाहीँ दिनुपर्ने हुन्छ. तर यो एकदम इन्डिभिजुअलाइज्ड हुन्छ, सबैलाई एउटै कुरा पच्दैन, सबैलाई एउटै कुरा, एउटै डायट, एउटै खानपान सबैलाई सुट गर्दैन, उपयुक्त हुँदैन भनेको जस्तै यो पनि सबैलाई हेरेर अब कुन बेला कसलाई के सप्लिमेन्ट दिनुपर्छ, कुन बेला कसलाई के खानेकुरा दिनुपर्छ, त्यो चाहिँ नि हेरेर दिन मिल्छ र कुनै पनि व्यक्तिलाई यो समस्याबाट मुक्त गर्न चाहिँ नि सकिन्छ.